मधेस आन्दोलन आन्दोलनपछिका आर्थिक वर्षहरूमा बजेट सिद्ध्याउनकै लागि विभिन्न विकास निर्माणका कामहरू हुँदै आएको छ ती निर्माण कम गुणस्तर्कीय हुने गरेको जनगुनासो बढेपछि आएको केन्द्रीय कार्यालय र क्षेत्रीय कार्यालयले पन्ध्र दिने अनुगमन अभियान सुरु गरेको हो धनुषा महोत्तरी सर्लाही रौतहड बारा त्यस्तै गरी पर्सा लगायतका मध्य तराईको जिल्लामा जिल्ला विकास समिति नगरपालिका जिल्ला शिक्षा कार्यालय भवन सिंचाइत त्यस्तै गरी जल उत्पन्न वन सड़क हुलाकी सड़क तथा यातायात र मालपोत कार्यालयको जनगुनासो बढेपछि क्षेत्रीय कार्यालयले छुट्टा छुट्टै चारवटा टोली बनाएर अनुगमन अभियान सुरु गरिएको अख्तियारका क्षेत्रीय प्रमुख डिल्लुराज बस्नेतले बताउनु भयो उपसचिव होमराज सुवेदी डिएसपी यादव ढकालोसित उक्त टोलीले मध्य तराईको चालु आर्थिक वर्ष बहत्तर तिहत्तर सहितको पछिल्लो चार वर्षको योजनाको पूर्ण विवरण माग गरी

पशु जिल्ला जनस्वास्थ्य खानेपानी तथा सरसफाई डिभिजन लगायतका कार्यालयले औपचारिकता निभाउने हिसाबले योजनाको कागजी रिपोर्ट तयार गर्ने गरेकोले अनुगमन अभियान चलाउनु परेको बस्नेतले जानकारी दिनुभयो कर्मचारीको मिलोमतोमा कागजी अर्थात् असारे विकास हुने भएकोले अख्तियारले निगरानी बढाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय बर्दिवास महत्तरी डिएसपी सन्तोष आचार्यले जानकारी दिनुभयो कतिपय योजनाबारे अख्तियारमा समेत मौखिक तथा लिखित उजुरी परेका छन् न्युज ट्वेन्टी टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट